उपस्थित सम्पूर्णमा नमस्कार। छोटो समयको सूचनाको बावजुद मेरो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा एकदमै आभारी छु। प्लाइवुड लिस्टी बोकेर बनाएको ब्याट पत्रिका पानीमा भिजाएर रबर बेरेर बनाएको बल खेल्दा खेल्दै राष्ट्रिय टिममा जोडिएको पनि झन्डै दुई दशक भइसकेछ। 18 वर्षसम्म चन्द्र सूर्य अङ्कित जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाएँ। उपकप्तान र कप्तानको भूमिकामा रहे देशको झन्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएँ। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरे। यो अवसरका लागि म धेरै कृतज्ञ छु। आएका कठिन परिस्थितिहरूलाई पनि सिकाएका रूपमा लिएँ। समग्रमा भन्नुपर्दा म निकै सन्तुष्ट छु। सानो हुँदादेखि नै मलाई यो खेल खेल्नका लागि प्रेरित गर्ने मेरो टोल भीमसेन स्थानका दाईहरू, अग्रज दाईहरू, विशेष गरेर रसेल दाई, साथीभाइहरू मेरो क्रिकेटलाई राष्ट्रिय स्तरसम्म पुर्याउन सहयोग गरेको यङ्गाल क्लबका खेलाडी साथीहरू विनोद राज भण्डारी दाई, विशेष गरी उहाँलाई सम्झन चाहन्छु, अनि मेरो परिवार, विशेष गरी मेरो श्रीमती, जसले मेरो हरेक सुख दुःखमा साथ दिइन्। छोरी, मेरो खुसी जो क्रिकेट र क्रिकेट बाहिरको खुसी भए, र सम्पूर्ण आफन्तलाई पनि सम्झन चाहन्छु। मेरो क्रिकेट करियरलाई आकार दिन भूमिका खेल्नुहुने प्रशिक्षकहरू, क्यान अफिसियलहरू अनि क्रिकेट समर्थकहरूप्रति पनि आभारी छु। मैले मैदानमा ब्याट उचाल्दै गर्दा प्याराफिटमा रहेर हौसला र ऊर्जाले प्राण भरिदिनु हुने अनि जितमा खुसी आँसु र हारमा अर्को पटक जितका लागि उत्प्रेरणा दिइरहने दर्शक तथा समर्थकहरूको माया मेरो जीवनभरको जिउने आधार भइरहनेछ। यो पवित्र खेल क्रिकेटको मेरो अस्तित्वको सार हो। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा यसले मलाई जीवन, दृढ सङ्कल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरिरहे र गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यमय भावी छ। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला, यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। इमान्दारीका साथ भन्नुपर्दा यति बेला मेरो मनमुटु भारी गरुङ्गो भइरहेको छ। जुन खेलले मलाई यहाँहरू सबैमा चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो विदाई होइन, यो मेरो यात्राको नयाँ अध्याय हो। एउटा यात्रा जहाँ म खेलकुदको कट्टर समर्थक, यसको विकासको साक्षी र मलाई माया गर्ने देशको झन्डा गर्वका साथ सधैँ उच्च रहेको हेरेर बस्नेछु। अन्त्यमा आदरणीय समर्थक साथै सुम्बिदाई, सधैँ सहयोग गर्नु भएकोमा पारस खड्का, सबैले अब हाम्रो जोडीको बारे पनि सबैलाई थाहा छँदैछ। पारस क्रिकेट एक्सिलेन्स सेन्टरका मेरा साथीहरू सबै, टिम रविजी लगायत कुशल यहाँ उपस्थित छ, र सम्पूर्ण टिममेट्सहरू, तपाईँहरू मेरो हृदयमा सधैँ रहनुभयो। मैदानमा तपाईँको अटल समर्थनले मलाई स्थिर राख्यो। आशा छ भोलिका दिनमा पनि त्यसरी नै पाउनेछु। धन्यवाद। ज्ञानेन्द्र मल्ल। हजुर, आजदेखि नै सन्यासको घोषणा गर्न चाहन्छु होइन। कारण होइन, अब यत्रो वर्ष क्रिकेट खेलेँ, अब कारण भन्दाखेरि अब यो टाइम हो जस्तो लाग्छ होइन। अब चेन्ज हुनुपर्छ होइन, अब प्राकृतिक नियम नै हो होइन। अब यत्रो वर्ष खेलेँ होइन, आफ्नो देशको लागि, अब आफ्नो लागि, परिवारको लागि, सबैको लागि होइन। तर एउटा भनौँ न, मनदेखि भित्रदेखि फिल गरेको कुरा भने दिस इज द टाइम भनौँ न होइन। त्यो अब अरूले के भन्छ, कस्तो भन्छ भन्दा पनि तपाईँ आफ्नो अब एज अ प्लेयर, एज अ भनौँ न क्रिकेटर, तपाईँ के सोचिरहनु भइरहेछ, तपाईँको मनमा के छ भन्ने इम्पोर्टेन्ट रहन्छ होइन। जस्तै अब
अहिलेको लागि चाहिँ अब जुन 100% जुन एउटा नेशनल प्लेयर भएपछि एउटा नेशनल टिमको लागि खेलिसकेपछि जुन एफर्ट जुन हुनुपर्ने हो अब त्यो फुल्ली मैले कन्ट्रिब्युट गर्न सक्दिनँ भनेदेखि म त्यहाँ रहिरहनुपर्छ भन्ने मलाई नलागेको होइन यो अब धेरै अगाडिदेखि नै अब एकदमै भनौँ न अब मेनली अब आफ्नो भनौँ न अब दिमागमा आइरहेको कुरा थियो अब यो टाइम हो कि होइन भन्नाले अब होइन अझ पुस गर्नुपर्छ अझ नेपाल क्रिकेट अझ अगाडि बढ्नुपर्छ एउटा सेफ ह्यान्डमा जानुपर्छ होइन हामीले अब जुन किसिमले क्रिकेट सुरुवातदेखि खेल्दै गर्दाखेरि एउटा ओडिआई नेसन हुनुपर्छ टेस्ट नेसन हुनुपर्छ वर्ल्ड कप खेल्नुपर्छ भन्ने कुरा गर्दाखेरि अहिले त्यो एउटा सेफ साइडमा देख्दाखेरि र अब आउने दिनहरूमा अझ योभन्दा राम्रो हुन्छ भन्ने देखिसकेपछि चाहिँ एउटा खुसी पनि लागिरहेको छ कि यो टाइममा चाहिँ ए मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर होइन त्यो फिल भएर त्यो फिल भएको भएर चाहिँ आई थिङ्क यो यही बेला हो होइन सुरुमा धेरैचोटि आएको पनि थियो एसिसी ट्रफीदेखि नै होइन एउटा यो भयो भने हामी त्यो प्लेटफर्ममा पुग्छौँ भन्ने किसिमले त्यो किसिमले मैले धेरै आफूलाई पुस पनि गरिरहेको थिएँ होइन जसको लागि मलाई टिमबाट पनि धेरै सपोर्ट भएको थियो होइन तर पनि अब मैले कहिले पनि आफ्नो लाइफ र आफ्नो क्रिकेटलाई ग्लोरीमा कहिले पनि दाजिनँ होइन अब माइल स्टोनमा यही हुनुपर्छ यस्तै हुनुपर्छ भन्ने कहिले पनि दाजिनँ मात्र के दाजे भने मैले कन्ट्रिब्युसन गरेर मैले क्रिकेटमा चाहिँ नेपालको लागि के गर्न सक्छु र कहाँसम्म पुर्याउन सक्छु र त्यसमा मेरो कन्ट्रिब्युसन के हुन्छ अब 100% रूपले चाहिँ मैले कन्ट्रिब्युसन दिन सक्छु भने सबै कुराले तब चाहिँ म फिट छु तर सक्दिनँ भनेदेखि बसिराख्नु पनि आफैलाई चाहिँ भनौँ न जस्टिफाई गर्न सक्दिनँ जस्तो लाग्छ होइन त्यो प्लेइङ इलेभेनले केही पनि थिएन किनभने त्योभन्दा अगाडिदेखि नै अब कोच क्याप्टेन टिमसँग जहिले पनि कन्सटेन्टली कुरा नै भइरहेको हुन्छ होइन टिम भनेको टिमले जित्ने हो टिम अगाडि बढ्ने हो नै कुनै एकजना व्यक्तिले अगाडि बढ्ने हो होइन टिमलाई अगाडि बढ्नलाई चाहिँ कसरी अघि भने जस्तै अब मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुराहरू नै ले गर्दाखेरि नै पुस गरिरहेको हो तर अब अहिले त्यो पुस पनि धेरै गरिराख्नुपर्छ जस्तो मलाई जरुरी भएन किन टिम राम्रो छ ब्यालेन्स छ अहिले एक्सपोज जुन किसिमले हामीले सोचिरहेको छौँ त्यो पनि बिस्तारै पाइरहेको छौँ होइन सो फ्युचरको लागि अझ बेस्टको लागि चाहिँ जस्तो लाग्छ अलि अगाडिदेखि नै अब कोचसँग त कुरा भन्नाले माइक अनै छ धेरै अगाडिदेखि गर्ने नगर्ने के गर्ने भन्ने कुरामा हामी छलफल नै गरिरहेको थियौँ होइन अब यो टुर जाने नजाने गर्ने नगर्ने सबै कुराहरूमा गरि नै राखेको थियो तर मलाई चाहिँ अलिक कस्तो गाह्रो भने अलिक अब थ्याङ्क यू गुड बाई भन्न चाहिँ अलिक गाह्रो लाग्छ कि मलाई चाहिँ अनि त्यही भएर चाहिँ टिम अब भनेको परिवार जस्तो हो फेरि अब त्यो माहौल किन खराब गर्ने जस्तो फिल हुन्छ होइन सो मैले क्याप्टेन र कोचलाई चाहिँ मैले खबर गराएको थिएँ अनि त्यही माथि मैले क्रिकेट क्याम्पमा पनि मैले खबर चाहिँ गराएको थिएँ एउटा सपना जस्तो होइन त्यो बेला अब त्यो यति मजा आउँथ्यो होइन त्यो क्रिकेट खेल्नलाई होइन त्यसलाई मात्र पछ्याइरहेको जस्तो लाग्छ कि अनि त्यो पछ्याउँदा अब नेसनल टिम पनि छ भन्ने त थाहा थिएन सुरुमा त्यो नेसनल टिम हुँदो रहेछ नेसनल टिममा परिँदो रहेछ भन्ने आई थिङ्क त्यो प्यासन फलो गर्दा गर्दा त्यो पाथवेबाट आइपुगे जस्तो लाग्छ अनि अहिलेसम्म हेर्दाखेरि 18 वर्ष पनि भइसक्यो रहेछ है जस्तो लाग्छ होइन तर अर्को जुनीमा आए जस्तो पनि लाग्छ होइन तर खुसी छु जे गरेँ म त भाग्यमा नै ठान्छु होइन एज अ प्लेयर सायदै कसैले अब यो यस्तो जर्नीमा होइन यस्तो मोमेन्ट्सहरूको होइन खास गरेर हाम्रो जुन क्रिकेटको मोमेन्ट्सहरू छ जुन हामी अचिभमेन्टको कुराहरू छ त्यो अचिभमेन्टको एउटा जर्नीको पार्ट होइन हुन पाउनु आई थिङ्क त्यो र अनि यहाँ सबैको माया पाउनु जुन किसिमले भनौँ न नेपालमा सायदै स्पोर्ट्स प्लेयर भएर त्यो पाउँछ होला होइन त्यसमाथि पनि क्रिकेट जब स्टार्ट गरेँ त्यो बेला क्रिकेट कसैलाई पनि त्यति थाहा पनि थिएन होला होइन क्रिकेट के कस्तो भन्ने एकदम लिमिटेड थियो भनेदेखि अहिले अब भनौँ सबैजनाले अब क्रिकेटलाई यति मन पराइदिनुहुन्छ माया गर्नुहुन्छ होइन त्यो माया नै सबैभन्दा ठुलो हो जस्तो लाग्छ त्यो क्याम्प होइन क्याम्पै रमाइलो हुन्छ पहिला सुरुमा त होइन अब स्टार्टिङ हुँदाखेरि त झन् फर्स्ट फर्स्टमा जाँदाखेरि त अब सबै ठाउँबाट आउँदाखेरि साथीभाइहरू बस्दाखेरि नयाँ नौलो साथीहरू होइन अब नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट कल्चर डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ होइन त्यो एकै ठाउँमा आएर एक किसिमले त्यो हुँदाखेरि ड्रेसिङ रुमको माहौल होइन खेल्दाखेरि जुन चाहिँ त्यो हार जितदेखि लिएर त्यो अप्स एन्ड डाउन्सको त्यो सँगै बिताएको मोमेन्ट हुन्छ नि त त्यो चाहिँ एज अ टिम एज अ फ्यामिली जस्तो चाहिँ मिस चाहिँ हुन्छ धेरै नि धेरै मेबी 1 day 100 होइन त्यसमाथि 5 wicket होइन अझ किपिङ पनि गरेर अझ स्टम्पिङ विकेट सबै मलाई सबै गर्न मन लाग्छ होइन सबै कुराहरू अब त्योभन्दा पनि मेनली चाहिँ एज अ टिमले चाहिँ अझ हामी अझ टप अझ वर्ल्ड कप क्वालिफाई
अझ एकचोटि G20 गर्न सक्थ्यौँ होला, त्यसबाट पनि चुक्या जस्तो लाग्छ, र हामी अझ छिट्टै ओडिआई नेसन पनि हुनसक्थ्यौँ होला होइन, अनि अब क्वालिफायर्सहरू पनि जान सक्थ्यौँ होला, त्यो चाहिँ मिस भयो जस्तो लाग्छ। अनि 18 वर्षमा यति धेरै मोमेन्ट आयो कि होइन क्रिकेटमा, होइन यति रमाइलो रमाइलो मोमेन्टहरू होइन, अब त्यो पार्टहरू सानसानो कुराहरू होइन, त्यो ड्रेसिङ रुमको कुरादेखि लिएर होइन, अब Division 3 होइन 4 सानसानो विनहरूदेखि लिएर मेनली त अब एज अ प्लेयर वर्ल्ड कप भनेको सबैभन्दा ठुलो हो होइन, वर्ल्ड कप जुन खेल्दाखेरि जुन एक्सपिरियन्स थियो होइन, त्यो फर्स्ट म्याच अङ्कलसँगको त्यो चाहिँ सबैभन्दा प्राउडेस्ट मोमेन्ट जस्तो लाग्छ होइन, जुन बेला चाहिँ राष्ट्रिय गान बज्यो होइन, त्यो बेला चाहिँ फिल भयो कि ए अलिक केही चाहिँ हामीले एचिभ चाहिँ गरेको रहेछौँ भन्ने चाहिँ फिल चाहिँ भयो। डोमेस्टिकमा पनि मेनली त अब अहिलेलाई इन्टरनेसनली फुल्ली अब सन्यासै छ होइन, अब सन्यासै घोषणा गरेको छु, अब डोमेस्टिक पनि सायद म फर्किन्न होला होइन, अब फन्डको लागि फर्किने अब अर्को क्लब क्रिकेट भन्ने कुरा अर्को होला, तर डोमेस्टिक पनि म चाहिँ क्रिकेट खेल्नबाट भन्दा पनि अब अरूबाट चाहिँ केही गर्न सकिन्छ कि भन्ने सोच्दैछु, त्यसको लागि सब्सक्राइब र लाइक गर्नु है, अपडेट आइरहेको छ होइन, क्रिकेटको मान्छे क्रिकेटबाट बाहिर जान सक्छ जस्तो पनि लाग्दैन, र खास गरेर जुन जे चिज मैले आज जे पनि पाएँ सबै थोक पाएँ त्यो क्रिकेटबाट पाएको हिसाबले म सायद अरू भनौँ न क्रिकेट बाहिर जान सक्छु जस्तो त लाग्दैन होइन, अब क्रिकेटमा नै केही गर्न सकिन्छ, अब आफ्नो अब क्रिकेट एक्सिलेन्स सेन्टर छ होइन, त्यो थ्रुबाट हुन्छ कि कोचिङ थ्रुबाट हुन्छ कि होइन, अरू क्रिकेट इभेन्ट्सहरूबाट हुन्छ कि केही न केही ग्रासरुट लेभलमा हुन्छ कि मेबी अब अझ सोसल कजेसहरूमा हुन्छ कि त्यसमा चाहिँ बढी फोकस हुन्छु जस्तो लाग्छ। होइन होइन त्यस्तो केही पनि थिएन, त्यस्तो चित्त दुखाउनु पर्ने कुरा केही छ जस्तो पनि लाग्दैन होइन, एज त्यो भनौँ न एउटा क्रिकेट जर्नीमा अब हुने अप्स एन्ड डाउन्स त हुन्छ नि होइन, तर त्यही पनि त्यो कुराहरू चाहिँ पछि पारेर पछाडि राखेर चाहिँ अगाडिको हेर्ने हो होइन, अगाडि हेर्दाखेरि राम्रो देखिरहेछ भनेदेखि वाइनट भन्ने कुरा मात्रै रन नहानेर होइन, अब खोइ अब आइमिन अब आफैले अहिले जहिले पनि क्वेसन गर्दाखेरि चाहिँ किन मैले बिग स्कोर गर्न सकिनँ भन्ने म आफैलाई चाहिँ जहिले पनि एउटा हुन्छ होइन, किनभने यत्रो क्रिकेट खेल्दाखेरि जहिले पनि राम्रो स्टार्ट अलिकति गाह्रो सिचुएसनबाट जुन खेलिसकेपछि जुन टाइममा चाहिँ मैले स्कोर ठुलो गर्न सक्थेँ त्योबाट मिस हुनु चाहिँ आई डोन्ट नो त्यसको ठ्याक्कै यही आन्सर भन्ने चाहिँ छैन होइन, तर रन चाहिँ कम भयो। अनि अहिलेको क्रिकेट खेल्ने तरिका र हामीले जहिले स्टार्ट गऱ्यौँ र स्टार्ट गर्दै पिक गऱ्यौँ त्यो टोटल्ली डिफ्रेन्ट छ होइन, जुन टाइममा हामी उहाँहरूले स्टार्ट गर्दाखेरि खेल्थ्यौँ सायद हामी त्यो लेभलको क्रिकेट खेल्दैन थियौँ होला होइन, अहिले अब क्रिकेट प्लेयरहरू सबैजना एउटा राम्रो लेभलको क्रिकेट खेलिरहेछन् होइन, तर जुन लेभलको क्रिकेट खेल्दा चाहिँ सजिलो पनि छैन, त्यसको लागि एकदम मेहनत पनि जरुरी छ, एक्सपोजर जरुरी छ होइन, सो त्यो बिस्तारै भइ पनि रहेको जस्तो लाग्छ होइन, र एकदमै टिममा पोटेन्सियल एकदमै छ होइन, यसले अझ अगाडि बढ्न सक्छ किनभने गएको 4-5 महिनामा हेर्ने हो भनेदेखि धेरै राम्रो रिजल्टहरू पनि दिइरहेको छ, प्लेयर्सहरू स्टेप अप भइरहेको छ, सो अगाडि चाहिँ फ्युचर चाहिँ मैले राम्रै देख्छु।